2078 साउन 5 गते बेलुका हाम्रो रुटिन पब्लिस हो कक्षा 12 को साउन 31 गते कम्पलसरी इङ्ग्लिसबाट हाम्रो एग्जाम रुटिन सुरु हुने देखियो. टाइम निकै कम छ, एग्जाम आइसक्यो र यो भिडियोमा चाहिँ हामी स्टुडेन्टहरूलाई केही टिप्सहरू प्रोभाइड गर्नेछौँ जुन चाहिँ एकदम युजफुल हुनसक्छ उहाँहरूको एग्जाम प्रिपेरेसनको लागि. नम्बर वान है, यो पालिको एक्जाममा हाम्रो ग्याप छैन. साउन 31 लगातार साउन 31, 32, 1, 2, 3, 4, 5 अनि 8 गति लगातार हाम्रो के छ तपाईँको एक्जाम छ. सो यो पालि ग्याप छैन, एक्जामको टाइममा चाहिँ म प्रिपेयर गर्छु. आज एक्जाम दिएर भोलि फेरि एक्जाम दिनुपर्छ भने चाहिँ बिचमा तपाईँले रिभाइज गर्ने टाइम पनि तपाईँसँग पर्याप्त मात्रामा हुँदैन है. सो अहिलेदेखि नै वर्क हार्ड फ्रम नाउ है, अहिलेदेखि नै तपाईँले मेहनत गर्नुपर्ने देखियो. सो द काउन्टडाउन हेज अलरेडी बिगन. अब तपाईँले के गर्नु पऱ्यो, एउटा रुटिन जस्तो बनाउनु पऱ्यो कि म हरेक दिन यो सब्जेक्टलाई म यति टाइम दिन्छु, यो च्याप्टरलाई म यति टाइम दिन्छु, यो यो टाइममा म पढ्छु, यो यो टाइममा म ब्रेक लिन्छु भनेर एउटा रुटिन र सेड्युल बनाएर पढ्नु भयो भने त्यो मोस्ट इफेक्टिभ हुन्छ. त्यो जुन भर्खर हामीले भन्यो यो कुरा तपाईँहरूले पहिलेदेखि सुन्दै आउनुभएको हो कि, तर मोस्ट अफ द स्टुडेन्टले यसलाई फलो नै गर्नु न. हाम्रो सजेसन के चाहिँ एकचोटि ट्राई गरेर हेर्नुहोस् न यसको कति इफेक्टिभनेस हुनेछ. अब एक्जाम यो सर्ट टाइममा प्रिपेयर कसरी गर्ने भन्दाखेरि तपाईँले मेन कोर्स मेन बुक हुन्छ नि अथवा इन्टायर सिलेबस भन्दा पनि तपाईँले फर्स्ट अफ अल ओल्ड इज गोल्ड का क्वेसनहरू अथवा क्वेसन ब्याङ्कका क्वेसन्सहरू है जुन विगतमा सोधिएको क्वेसनहरू त्यसलाई इम्पोर्टेन्टली लिनु होला है. के गर्न सक्नुहुन्छ भने विगतमा सोधिएको क्वेसन्सहरू हुन्छ नि रिपिटेड क्वेसन्स जुन बारम्बार सोधिएको छ हो त्यस्ता क्वेसनहरू चाहिँ हरेक च्याप्टरबाट कुन कुन इम्पोर्टेन्ट क्वेसनहरू छ त्यो लिस्ट बनाउनुहोस्. तपाईँले क्वेसन ब्याङ्क लिनुहोस्, च्याप्टर वानबाट इम्पोर्टेन्ट क्वेसन के छ त्यो टक्क लिस्ट बनाउनुहोस्. धेरै नबनाउनुहोस्, सबै इन्टायर क्वेसन नराख्नुहोस् है, एक दुईवटा मात्रै इम्पोर्टेन्ट जुन बारम्बार सोधिएको छ त्यो लिस्ट बनाउनुहोस्. च्याप्टर वानबाट यो, च्याप्टर टूबाट यो, च्याप्टर थ्रीबाट यो, हरेक च्याप्टरबाट तपाईँले इम्पोर्टेन्ट क्वेसनहरू जुन बारम्बार सोधिएको छ त्यो लिस्ट बनाउनुहोस् र वान बाई वान त्यो रिपिटेड क्वेसनहरूलाई पढ्नु होला. अनि त्यस पछाडि मात्रै तपाईँ बाँकी रहेका टपिकहरूमा छिड्नु हो भने तपाईँको यो जुन प्रिपेरेसन छ एकदम फास्ट एन्ड क्विक हुनेछ. लास्ट इयर के भएको थियो भन्दाखेरि 40 मार्क्सको रिटर्न एक्जामिनेसन लिएको थियो क्लास 12 होइन, र त्यो बेला चाहिँ होम सेन्टर परेको थियो, आफ्नै कलेजमा एक्जाम सेन्टर थियो र मोस्ट अफ दि कलेजेसमा के भएको थियो एकदमै लुज छोटिएको थियो है. तपाईँ हामी सबै विटनेस नै छौँ. लास्ट इयर के भएको थियो भन्दा विद्यार्थीहरू पुरै एक्साइटेड भयो कि एकदम लुज भयो, मोबाइल लाने त्यसपछि एक्जाम हलभित्र भिडियो खिच्ने होइन, अनि त्यस्ता एक दुईवटा भिडियोजहरू त पुरै भाइरल पनि भएको थियो सोसियल मिडियामा स्पेसली टिकटकमा. तपाईँले के बुझ्नु पऱ्यो भने सेम थिङ मे नट ह्यापन अगेन एन्ड अगेन है. हिजो जे भयो, अघिल्लो वर्ष जे भयो, यो वर्ष पनि त्यही हुन्छ भनेर तपाईँले नसोच्नु होला है. अघिल्लो वर्षतिर मोस्ट अफ दि कलेजेसमा अथवा मोस्ट अफ दि एक्जाम सेन्टरमा लुज भयो भन्दैमा यो वर्ष पनि लुज हुन्छ, म सजिलैसँग पास गर्न सक्छु, साथीभाइहरूको यताउता हेरेर चिट चोरेर म पास गर्न सक्छु, यो मेन्टालिटी राखेर प्रिपेयर नगर्नुहोस् है. यो गर्दाखेरि तपाईँ फेल पनि हुन सक्नुहुन्छ. हाम्रो तपाईँलाई एउटा के सजेसन छ भने कम्बाइन्ड स्टडीको नाममा चाहिँ आफ्नो अमूल्य समयलाई खेर नफाल्नु होला है. प्राय विद्यार्थीहरू के गर्नुहुन्छ भने यसो साथीहरूलाई फोन गऱ्यो, ओए आइजन त, अनि अर्को लाइन फोन गऱ्यो, ओए आइजन मेरो घरमा आज मिलेर यसो कम्बाइन्ड स्टडी गरौँ भन्छन् होइन. अनि सुरुमा पुरा जोस जाँगर बोकेर साथीको कोठामा आयो, रुममा आयो, घरमा आयो, त्यसपछि पढ्न थाल्यो, एक घन्टा पढिन्छ, दुई घन्टा पढिन्छ, त्यस पछाडि एउटाले के कुरा निकाल दिन्छ अनि त्यो कुरामा कुरा चल्न थाल्छ क्या. अनि कम्बाइन्ड स्टडीको नाममा चाहिँ रातभर गफको कुरा मात्रै त्यहाँ चल्ने देखिन्छ है. सो यस्तो धेरै केसहरूमा अथवा धेरै स्टुडेन्टहरूमा यो कुरा हामीले देखेका छौँ. सो कम्बाइन्ड स्टडीको नाममा चाहिँ आफ्नो अमूल्य समय खेर नफाल्नु. अर्को तपाईँलाई सुझाव के छ भने साथीभाइहरूलाई ब्लाइन्डली फलो नगर्नुहोस् कि है. धेरै विद्यार्थीहरूले के गर्दा रहेछन् भने यसो साथीलाई फोन गर्यो, ओए कतिको पढिस् भनेर सोद्धाखेरि अनि साथीले पुरा के उसको कोठाभरि बुकै बुक हुन्छ, नोटै नोट हुन्छ होइन, प्र्याक्टिस गरेर कतिवटा कपी सकाइसकेको हुन्छ, अनि उसले फोनमा भन्छ यार मेरो त खै पढ्नै सकेको छैन, केही पढाएको छैन, केही आउँदैन भनेर उसले फोनमा तपाईँलाई रिप्लाई दिन्छ. अनि तपाईँ उसलाई विश्वास गर्नुहुन्छ क्या, ए यसले त पढाएको छैन भने चाहिँ तपाईँ डिमोटिभेटेड पनि हुन सक्नुहुन्छ है. सो यस्ता साथीहरू यस्ता मित्रोदेखि अलिकति सावधानी अप्नाउनु होला. अर्को कुरा, पढ्दाखेरि कहिले पनि म एकैचोटि सबै पढ्छु होइन, आज त पुरा एक्साइटेड भएर पुरा यो पुरै म च्याप्टर सघाउँछु, यो पुरै इन्टायर बुक सघाउँछु भनेर एकैचोटि पढ्न नलाग्नु होला है. किनभने पढ्दाखेरि हामीले ब्रेक लिनुपर्छ कि, किनभने माइन्डलाई पनि त बेला बेलामा अलिकति टाइम त चाहिन्छ नि, ग्याप त चाहिन्छ नि, ब्रेक त चाहिन्छ नि होइन, रिफ्रेस हुनुपर्छ. सो एकैचोटि पढ्ने होइन कि ब्रेक लिँदै लिँदै पढ्नु होला. पढ्दाखेरि बिचमा ब्रेक लिनु त भन्यो होइन, तर ब्रेक भने कस्तो, अब प्रायः स्टुडेन्टले चाहिँ फेरि के बुझ्नुहुन्छ भने पढिराख्यो एकछिनमा अब अलिकति ब्रेक चाहियो भनेर
फेसबुक खोल्ने, न्युज फिड पल्टाउने, होइन त्यो कामहरू गर्नुहुन्छ, सोसियल मिडियाहरूमा के नयाँ केही अपडेट छ कि अथवा नयाँ कसैले फोटोग्राफ राख्यो कि हो, यस्ता कुराहरू हेर्नको लागि ब्रेक नलिनुहोस् कि। ब्रेक भनेको चाहिँ माइन्डलाई फ्रेस गर्ने हो। तपाईँको सोसियल मिडिया धेरै हेरेर तपाईँको माइन्डले ब्रेक पाउनेवाला छैन कि, त्यो माइन्ड अझै डिस्ट्र्याक्ट हुनसक्छ। सो ब्रेक भनेको चाहिँ के भन्दाखेरि पढ्दा पढ्दै ब्रेक लिने भनेको तपाईँ यसो छततिर निस्किनुहोस्, वरिपरिको इन्भाइरोमेन्टहरू हेर्नुहोस्, मुक्त हुनुहोस्, होइन ब्रस गर्नुहोस्, होइन पानी पिउनुहोस्, यसो फ्यामिलीसँग यसो एक दुईवटा कुराहरू गर्नुहोस्, होइन अनि फेरि पढ्न थाल्नुहोस् के। तर ब्रेकको नाममा फेरि त्यही सोसियल मिडियामा झुन्डिने, त्यसले गर्दाखेरि तपाईँको माइन्ड कम्प्लिटली डिस्ट्र्याक्ट हुनसक्छ। योपालि हामीले इन्टर्नल एक्जाम पनि दिएका छैनौँ, प्री बोर्ड पनि दिएका छैनौँ, अब डाइरेक्टली एकैचोटि फाइनल बोर्ड एक्जाममा हामी प्रवेश गर्दैछौँ हो। भनेपछि यो वर्ष हामीसँग राइटिङ प्र्याक्टिस एकदम कम भएको छ है। एक्जाममा जुन फेस गरिन्छ नि, त्यो फेस गर्ने एक्सपिरियन्स हामीसँग निकै कम छ है। र योपालि हामीसँग राइटिङ एक्सपिरियन्स पनि कम छ, र तपाईँसँग सम्भवतः प्राय मोस्ट अफ द स्टुडेन्टहरूसँग चाहिँ यो क्यालकुलेटर युज गर्ने बानी पनि हराइसक्यो है। अब जस्तो क्यालकुलेटर थिच्नु पऱ्यो भने 6, 9 कहिलेकाहीँ 0 थिच्नुपर्ने बेला पोइन्ट थिचिएला हो, यस्ता इररहरू आउन सक्छ है। र अब के गर्नुहोस् भन्दाखेरि, अब आफूले एक्जामको लागि प्रिपेयर गर्दाखेरि चाहिँ पढ्ने मात्र होइन कि, पढ्दा पढ्दै लेख्ने पनि गर्नुहोस् है। र अर्को के भन्दाखेरि, न्युमेरिकल प्रब्लमहरू गर्दाखेरि चाहिँ मोस्टली क्यालकुलेटरहरू युज गर्नुहोला, तपाईँको हात जति बस्छ एक्जाम टाइममा तपाईँलाई त्यति नै सजिलो हुन्छ। एक्जाममा लिमिटेड टाइम हुन्छ है, तपाईँले एउटा सर्टेन टाइमभित्र त्यो क्वेसन्सहरू सल्भ गरिसक्नु पर्ने हुन्छ, र हामीसँग त्यो ह्याबिट छैन होइन। र धेरै स्टुडेन्टहरूले के समस्या भोग्नेछन् भन्दाखेरि, टाइम पुगेन है, मलाई त टाइमै पुगेन, यति मार्क्सको भ्याएन भन्ने कुराहरू चाहिँ अभियसली अब उठ्नेछ है, किनभने हामीसँग धेरै कुराहरूको एक्सपिरियन्स हामीले छुट्यायौँ किनभने लकडाउनले गर्दाखेरि हो। हामीसँग 100 मार्क्सको लागि 180 मिनट हुन्छ भने 5 मार्क्सको क्वेसन सल्भ गर्नको लागि 9 मिनटभित्र हामीले सोल्युसन गरिसक्नु पर्ने हुन्छ। 2 मार्क्सको सर्ट क्वेसन छ भने 3 मिनट 36 सेकेन्डभित्र हामीले त्यसलाई सल्भ गरिसक्नु पर्ने हुन्छ। यसो सोच्नुहोस् न, भोलि तपाईँको एक्जाम छ, तपाईँलाई आज सन्चो छैन, डाइरिया चलिरहेछ, ज्वरो आइरहेको छ, अथवा तपाईँलाई तपाईँको हेल्थमा केही इस्यु आइरहेछ भने कति तनाव हुन्छ होला हो। हो यस्ता तनावहरू हुनसक्ने सम्भावना त छ नि त। सो आजदेखि नै अलिकति आफ्नो हेल्थलाई पनि अलिकति प्रायोरिटीमा राख्नु होला है। हेल्दी फुड खानुहोला, दायाँ बायाँ जङ्क फुडहरू कमै गर्नुहोला, पानी प्रशस्त मात्रामा पिउने होला, र सबैभन्दा इम्पोर्टेन्ट कुरा पर्याप्त मात्रामा सुत्नु होला है। आफ्नो निन्द्रा चाहिँ कम्प्लिट गर्नुहोला, त्यो रातभरै जागरण बसेर पुरा पढ्ने रट्टान हान्ने त्यस्ता काम गर्नु हो भने भोलि एक्जाम टाइमको पिरियडमा तपाईँ बिरामी हुनुभयो भने त त्यसले त उल्टै नेगेटिभ इम्प्याक्ट पार्न सक्छ। स्टे हेल्दी होइन, अलिकति पोजिटिभ हुनु होला र अप्टिमिस्टिक त्यो सोचाइ राखेर एक्जाम हलमा प्रवेश गर्नुहोला। अर्को सजेसन हामी के दिन सक्छौँ भन्दाखेरि, टेक्नोलोजीको भरपूर प्रयोग गर्नुहोला है। अब टेक्नोलोजी भन्ने कुरा कस्तो हो भने, त्यसलाई कसरी युज गर्नुहुन्छ त्यसले त्यही अनुसारको तपाईँलाई रिटर्न दिन्छ कि। राम्रो तरिकाले युज गर्नुभयो त्यसले राम्रो रिटर्न दिन्छ, र टेक्नोलोजीलाई अलिकति गलत रूपमा तपाईँले प्रयोग गर्नुभयो भने त्यसले उल्टै तपाईँलाई हानि पनि गर्न सक्छ होइन। जस्तो बुकमा हामीले एउटा केही कुरा एउटा टपिक पढ्यौँ, त्यो टपिकको एक्सप्लेनेसन अलिक लेन्दी छ, अलिकति भेग छ, अलिकति तपाईँले बुझ्न सक्नु भएन भने तपाईँले सिम्पली गुगलमा गएर त्यो बारे सर्च गर्नु, सजिलो सजिलो सिम्पल वर्डमा तपाईँले डिस्क्रिप्सनहरू पाउन सक्नुहुन्छ हो। भनेपछि त्यो टेक्नोलोजीलाई तपाईँले युज गर्नुभयो, तपाईँले गुरुबा च्यानललाई हेर्न सक्नुहुन्छ, अथवा अरू विभिन्न च्यानलहरू अथवा अरू विभिन्न प्लेटफर्महरू एभाइलेबल छन् इन्टरनेटमा हो। यस्ता टेक्नोलोजीहरू युज गरेर तपाईँले आफ्नो पढाइलाई अलिकति के गर्न सक्नुहुन्छ, इम्प्रुभ अथवा इन्हान्स गर्न सक्नुहुन्छ। एउटा एकदम इनोभेटिभ वे अफ रिडिङ है, प्रिटेन्ड एज इफ यु आर अ टिचर कि। तपाईँ पढ्दाखेरि चाहिँ के प्रिटेन्ड गर्नुहोस् भने, म एउटा विद्यार्थी होइन, म एउटा टिचर हुँ भनेर प्रिटेन्ड गर्नुहोस् कि। कसरी पढ्नुभयो होइन, केही कुरा पढ्नुभयो यसो बुझ्नुभयो होइन, अब त्यसलाई त तपाईँले एकछिनमा बिर्सिन सक्नुहुन्छ नि, त्यसलाई लङ टर्म मेमोराइज गर्नको लागि के गर्न सक्नुहुन्छ भने नि, एक्सप्लेन गर्नुहोस् कि। केही कुरा पढ्नुभयो, बुझ्नुभयो, अब त्यो बुझिसकेको कुरा चाहिँ एक्सप्लेन गर्नुहोस् कि, एज इफ यु आर अ टिचर। तपाईँ आफूले आफूलाई एउटा टिचर सम्झिनुहोस्, कोठामा कोही छैनन्, रुममा कोही पनि छैनन् भने पनि तपाईँ के गर्नुहोस्, पुरा एक्सप्लेन गर्नुहोस् कि, यो यस्तो हो, यो यस्तो हो, यो कारणले गर्दा यो यस्तो हो, अनि केही एक्जाम्पलहरू पनि आफैले सेट गर्नुहोस्। यसरी तपाईँले पढ्नुभयो भने नि लङ टर्मसम्म तपाईँको माइन्डले के गर्छ, त्यसलाई क्याप्चर गर्छ। अनि अर्को के पनि गर्न सक्नुहुन्छ भने, तपाईँले जस्तो कोही साथीहरूसँग मेसेन्जरमा कल गरेर होइन, तपाईँले उसलाई केही सोध्ने र उसले चाहिँ एक्सप्लेन गर्ने, र उसले पनि तपाईँलाई केही सोध्ने, र तपाईँले एज अ टिचर उसलाई केही एक्सप्लेन गर्ने, एक्जाम्पल दिने हो। यसरी पढ्नु भने पनि एकदम इफेक्टिभ हुनसक्छ। अर्को छ, लिमिट योर सोसियल मिडिया एक्टिभनेस है। तपाईँ जुन सोसियल मिडियामा एक्टिभनेस हुनुहुन्छ नि, त्यो रेसियोलाई घटाउनुहोस् के होइन। जस्तो सोसियल मिडियामा पनि थोरै अपडेट हुनु होला होइन, त्यो आफ्नो ठाउँमा छ, तर सोसियल मिडियामा फुल टाइम दिएर धेरै टाइम त्यसमा फोकस गर्नुभयो भने तपाईँको माइन्ड कम्प्लिटली डिस्ट्र्याक्ट
डिस्ट्र्याक्ट हुनसक्छ कि तपाईँको पढिरहेको माइन्ड एउटा केही कुरा त्यहाँ अब जस्तो न्युज फिडमा एउटा केही देख्नुभयो त्यसले तपाईँको डिस्ट्र्याक्ट गरिदिन सक्छ होइन पढ्ने वातावरणै त्यहाँ के हुनसक्छ कम्प्लिटली डिजल्भ हुनसक्छ सो यो सोसल मिडिया जुन चलाउनुहुन्छ नि फेसबुक इन्स्टाग्राम यिनीहरू चाहिँ अलिकति कम नै गर्नु होला एक्जाममा जुन यो थ्योरी क्वेसन्सहरू हुन्छ नि थ्योरी क्वेसन्सहरू चाहिँ मोस्ट अफ द स्टुडेन्टले के सोच्छन् भने जे पाइ त्यही गफ हान्यो अनि अलिकति दुई पाना तिन पाना जे पाइ त्यही लेख्थ्यो भने मार्क्स आउँछ भन्ने सोच्नुहुन्छ होइन त्यो गलत हो है जस्तो अलिकति लेन्दी भएको ठिकै हो होइन तर सकभर यो थ्योरी क्वेसन्सहरूलाई एक्सप्लेन गर्दाखेरि तपाईँले डायग्राम बनाएर एक्सप्लेन गर्नुभयो भने एकदम इफेक्टिभ हुन्छ कि होइन डायग्राम बनाउने र एक्जाम्पलहरू है जस्तो केही कुरा पढ्दै हुनुहुन्छ नि त्यसको एक्जाम्पल पनि सँगसँगै पढ्नुभयो भने र त्यो एक्जाम्पललाई चाहिँ आफ्नो कपीमा मेन्सन गर्नुभयो भने एकदम राम्रो हुन्छ सो पढ्दाखेरि चाहिँ तपाईँले जस्ट त्यो कन्सेप्ट मात्रै लिने होइन कि त्यसको एकदम सुइटेबल एक्जाम्पल र त्यो जस्तो केही पोइन्टहरू छ जस्तो वाट आर द डिफ्रेन्ट टाइप्स अफ कस्ट भनेको छ भने कस्टका विभिन्न टाइप्सहरू छन् नि त हो त्यो टाइप्सलाई चाहिँ तपाईँले फिगरबाट पनि देखाउन सक्नुभयो भने एकदम इफेक्टिभ हुन्छ र मार्क्स पनि राम्रो ग्र्याप गर्न सक्नुहुन्छ अन्तिममा अब पेन्डेमिक त स्टिल अझै पनि छ केसेसहरू कोभिड 19 केसेसहरू अझै पनि बढिरहेको छन् होइन सो लकडाउन खुल्यो एक्जाम हुँदैछ भन्दैमा पुरै आफ्नो त्यो गाइडलाइन्सहरू नै फलो नगर्ने चाहिँ नगर्नु होला अलिकति आफ्नो हेल्थप्रति र आफ्नो मात्र होइन आफ्नो फ्यामिली आफ्नो साथीभाइ सबैको हेल्थप्रति अलिकति कन्सियस भइदिनु होला र जुन गाइडलाइन्सहरू छ होइन जुन सेफ्टी गाइडलाइन्सहरू छ कोभिड 19 रिलेटेड ती सबै कुराहरू इन्टायरली फलो गर्नु होला